विराज भक्त श्रेष्ठ बागमती प्रदेशका निवर्तमान प्रदेश सभाका सदस्य हुन्। काठमाडौँको इन्द्रचोकमा जन्मिएका श्रेष्ठ विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य थिए। श्रेष्ठ बागमती प्रदेश सभा निर्वाचन 2074 सालको प्रदेश सभा निर्वाचनमा तत्कालीन विवेकशील साझा पार्टीबाट समानुपातिक पद्धतिबाट प्रदेश सभा सदस्य निर्वाचित भएका थिए। आजको यस भिडियोमा विराज भक्त श्रेष्ठको जीवनीको बारेमा कुरा गर्नेछौ। आउनुहोस् भिडियोमा प्रवेश गरौं। विराज भक्त श्रेष्ठको 8 मई 1981 काठमाडौँको एउटा श्रमिक परिवारमा जन्म भयो। उनको राजनीतिक मानसिकताले केन्द्रीकृत पञ्चायतबाट बहुदलीय लोकतन्त्रमा नेपालको शासन प्रणालीको रूपान्तरणको साक्षी दिँदै आकार दिन थाल्यो, जसको लागि उनको परिवार र छिमेकीहरूले सक्रिय रूपमा वकालत गरे। उनी 11 वर्ष लामो नेपालमा प्रचलित जनमुक्ति सङ्ग्रामको साक्षी हुँदै हुर्केका थिए, जसमध्ये उनले वर्गीय अन्याय विरुद्धको वैचारिक लडाईँलाई अँगालेर यससँग सम्बन्धित हिंसा त्यागे। राष्ट्रको प्रगति र विकासको दिगो र समग्र मोडेल निर्माण गर्ने सोचका साथ सानै उमेरदेखि सामाजिक अभियन्ता, अभियानकर्ता र उद्यमीका रूपमा आफ्नो पोर्टफोलियो सुरु गरेका विराज भक्त श्रेष्ठले सानै उमेरदेखि आफ्नो पोर्टफोलियो सुरु गरेका थिए। विराजका बुवा नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष समेत भइसकेका थिए, तर उनी बाबुको पार्टीतिर लागेनन्, यानी काङ्ग्रेसी भएनन्। उनी विवेकशील अभियानका संस्थापक उज्जवल थापासँग जोडिएर सामाजिक अभियानमा सहभागी भएका थिए। नेपालमा वैकल्पिक राजनीतिको बिउ रोप्ने काम विवेकशील अभियानले सुरु गरेकोमा कसैको अर्को मत हुन सक्दैन। नेपाल बन्द अभियान विरुद्ध सुरु भएको युवाहरूको स्वतफूर्त अभियान महिला हिंसा विरुद्धको अभियान हुँदै विभिन्न सामाजिक अभियानसँग जोडियो र युवाहरूमाझ लोकप्रिय पनि भए। तर वैकल्पिक राजनीतिक शक्ति बन्ने भन्दै खुलेको साझा पार्टीमा विवेकशील नेपाली दल मिसिएर विवेकशील साझा भएसँगै यो अभियान धर्मरायो। रविन्द्र मिश्रले आफ्नो व्यक्तिगत स्वार्थका लागि युवाहरूले बडो मेहनत गरेर रोपेको बिउको मूल डाँठै भाँच्ने प्रयास गरे, तर त्यही बिउका एक पालुवा विराज भक्तले भने आफूलाई सम्हाल्दै पातहरू फैलाउँदै लगे। उनको परिवारमा राजनीतिक माहौल थियो नै। उनका बुवा विकास भक्त श्रेष्ठ नेपाली काङ्ग्रेसमा आबद्ध थिए र वडा अध्यक्ष समेत भइसकेका थिए, तर उनी बाबु संलग्न पार्टीतिर लागेनन्, नयाँ अभियानमा जोडिए। उनी विवेकशील अभियानका संस्थापक उज्जवल थापासँग जोडिएर सामाजिक अभियानहरूमा सहभागी हुँदै गए। श्रेष्ठले सन् 2001 सान इन्टरनेसनल कलेज काठमाडौँबाट बिजनेस एडमिनिस्ट्रेसनमा स्नातक गरे र लगभग तुरन्तै विभिन्न होटेल र रेस्टुरेन्टहरूमा स्थापना र सञ्चालन गरे, जसले दिगो पर्यटन मार्फत नेपालको समृद्धिको परिकल्पना गरेको थियो। उनले वातावरणीय, सामाजिक र आर्थिक हस्तक्षेपहरू समाहित गर्ने सामुदायिक आधारित समग्र विधिहरू डिजाइन गर्ने होलिस्टिक सेन्टर पनि सञ्चालन गरे र स्थानीय मानव संसाधन र ग्राहक आधारसँग काम गरी बर्दिवास जिल्लामा होप अस्पतालको व्यवस्थापन गरे। उनले ग्रीन तारा मिडिया एन्ड मार्केटिङ प्रालीको प्रमुख अपरेटिङ अफिसरको पद पनि सम्हालेका छन्। विवेकशील साझामा फुट्ने र जुड्ने अभियान चलिरह्यो। उज्जवल थापा समूह साझाबाट अलग भयो। विवेकशील पार्टीको नेतृत्वमा मिलन पाण्डे आएपछि उनीहरूले बहुमतबाट निर्णय गराएर पुनः साझा पार्टीमा फर्किए। प्रदेश सांसदहरू कहिले यता अनि कहिले उता खुल्दा पनि विराज कुनै समूहमा सार्वजनिक रूपमा देखिएनन्। उज्जवलको समूह साझामा नफर्की विवेकशील अभियान बिउताउने अभियानमा सक्रिय रहेकी बेला उज्जवलको निधन भयो। यता विवेकशील साझामा मिश्रले ल्याएको प्रश्नगामी राजनीति वा राजनीतिक लाइनले पार्टी ध्वस्त भयो। विराज प्रदेश सांसदकै रूपमा सक्रिय रहे। उता मिश्र आफ्नो समूहसहित राप्रवामा प्रवेश गरे, तर विराज न मिश्रसँग नै गए न विवेकशील साझामा नै बसे। कर्मा तामाङहरूले नेपाल विवेकशील पार्टी दर्ता गरेका थिए, तर उनी त्यता पनि लागेनन्। उनी निर्वाचन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 8 उम्मेद्वार बने।
उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा लागे पनि शैली र एजेन्डा भने विवेकशील अभियानकै अगाडि बढाए। विवेकशील शैलीमा आफ्नो चुनावी प्रचार गरे। उनका काम राष्ट्रिय रूपमा चर्चामा त आएनन्, तर उनी आफ्नो समुदायसँग भने जोडिए नै रहे वा जोडिए नै रहेका थिए। त्यसैको प्रतिफल पाए 2079 यो निर्वाचनमा। यो निर्वाचनमा विवेकशील अभियानसँग जोडिएका मिलन पाण्डे, पुकार बम अनि रन्जु दर्शना पनि विभिन्न दलबाट उम्मेद्वार बनेका थिए, तर उनीहरूमा विवेकशील अभियानको साख देखिएन। तीनैजना पराजित भए। 2070 स्थानीय तहको निर्वाचनमा शानदार मत ल्याएकी अनि विवेकशील अभियानका संस्थापक उज्ज्वलले सधैँ सम्मानजनक मत ल्याएको काठमाडौँ पाँचमा स्वतन्त्र उम्मेद्वार बनेकी रन्जुको त जमानत जोगिने मत पनि आएन। तर त्यही अभियानबाट वैकल्पिक राजनीतिमा बामे सारेका विराज शानदार मतका साथ प्रतिनिधि सभामा चुनिए। विवेकशील अभियानले रोपेको बिउ प्रतिनिधि सभासम्म पुग्यो। उनले समाजसेवामा थुप्रै योगदान दिएका छन्। 2072 महाभूकम्पपछि उनी राहत अनि उद्धार अभियानमा संलग्न भए। स्वयंसेवक टोलीको नेतृत्व गरे। उद्धार अभियान चलाउँदै मुस्ताङ र बर्दिवासमा पुगे। उनी फोर्स नेपाल संस्था मार्फत वृक्षारोपणको लागि वान ट्री मेरो जिम्मेवारी भनी अभियान पनि चलाइरहेका थिए। नेपाल तेक्वान्दो सङ्घ, काष्ठमण्डप पुनर्निर्माण समिति अनि हनुमान ढोका दरबार क्षेत्र व्यवस्थापन कार्यदलमा रहेर उनी सम्पदा संरक्षणमा समेत सक्रिय थिए। स्नातक अध्ययन गरेका अनि काठमाडौँ इन्द्रचोकका स्थानीय उनी साझा र विवेकशील बीच एकीकरण भएपछि बनेको विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य भए अनि 2074 प्रदेश सभाको निर्वाचनमा उनी समानुपातिकतिर परे। प्रतिनिधि सभा अनि प्रदेश सभा दुवैतिर प्रत्यक्षमा एकजना प्रतिनिधि पनि निर्वाचित नभए पनि बागमतीमा प्रदेशतर्फ 3 सांसद बनाउने मत पाएपछि विवेकशीलले उनीसहित रमेश पौड्याल र शोभा साक्यलाई प्रदेशमा पठाएको थियो। प्रदेश सभामा रहँदा उनले नेपाल भाषा र तामाङ भाषालाई बागमती प्रदेश सरकारको कामकाजको भाषा बनाउने कानून पारित गराउन महत्त्वपूर्ण भूमिका निभाए। उनले हरेक वर्ष आफूले प्रदेश सांसदको रूपमा गरेको कामबारे प्रतिवेदन सार्वजनिक गरिरहे। यता केन्द्रमा सङ्घीय सरकारले गुठी विधेयक संसदमा पेश गरेपछि काठमाडौँमा नेवार समुदाय विरोधमा उत्रदा उनी सडक अनि सदन दुवैतिर सक्रिय भएका थिए। एकपटक कुनै एउटा पत्रकारले उनलाई सोधेका थिए, तपाईँ अप्रत्याशित राजनीतिमा आउनुको कारण के? त्यतिखेर उनले भनेका थिए, म राजनीतिबाट आकर्षित भएर राजनीतिमा लागेको होइन, बाध्यतावश आएको हो। हामीले पहिलेदेखि नै फोहोरी राजनीति देख्दै आएका छौँ। देशमा केही न केही गरौँ भन्दा पनि अवसर नपाएर करिब 80 लाख जनसङ्ख्या भारत र खाडी मुलुक जान बाध्य छन्। त्यसै गरी 2072 भूकम्पमा भएको मानवीय तथा भौतिक क्षतिप्रति सरकारले खासै चासोका साथ काम गरेको छैन। यसरी मानव जीवनसँग सम्बन्धित साधारण किसिमका थुप्रै गर्नुपर्ने काम समेत नागरिकबाटै थाहा हुन्छ, हाम्रो राज्य प्रणाली कति कमजोर छ भनेर। 30 वर्ष अघिको पुस्ताले राम्रो किसिमले राजनीति गरिदिएको भए आज हामी राजनीतिमा छिर्नुपर्ने बाध्यता हुँदैन थियो। यो 21 औं शताब्दीमा सिस्टमदेखि हरेक कुरा कहाँदेखि कहाँ पुगिसकेको छ, तर हामी कहाँ स्थानीय स्तरमै हुनुपर्ने अति आवश्यकताका कामहरू समेत भएका छैनन्। त्यसैले स्थानीय स्तरदेखि नै तुलनात्मक लाभका कुरा हुनुपर्छ भन्ने लागेर नै राजनीतिमा आएको हो, र हामीले आफू हुर्के बसेको ठाउँमा केही न केही राम्रो काम गर्न सकेनौँ भने हामी अघिका पुस्ताले समेत न्याय पाउँदैनन्। आजको यो महत्त्वपूर्ण भिडियो विराज भक्त श्रेष्ठको जीवनी तपाईँहरूलाई कस्तो लाग्यो, यहाँ कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गरिदिनुहोला, र यसपछि पनि कसको जीवनी सुन्न वा हेर्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। आजको यो महत्त्वपूर्ण भिडियो बनाउँदा रङ्गशाला, त्यसै गरी विराज भक्त श्रेष्ठको आफ्नै स्तम्भ, त्यसै गरी ukera.com र विकिपिडिया जस्ता अनलाइन स्तम्भहरूबाट साभार गरेकोले सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु।